नमस्कार यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा आज हामी सिक्न गइरहेका छौँ बिबिएस सेकेन्ड इयर कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ सब्जेक्टको च्याप्टर नम्बर फाइभ अकाउन्टिङ फर ओभर एड कस्ट भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र सुरु गरौँ आजको भिडियो यो च्याप्टरमा हामीले मेन जान्नुपर्ने कुरा की उन्षा बन्दा के हुन्छ भन्दाखेरि हामीलाई क्वेसनले केही ओभर हेडहरू दिएको हुन्छ अथवा आइटमहरू दिएको हुन्छ त्यो आइटम चाहिँ कुन बेसिस अफ एप्रोसनमेन्टमा पर्छ भनेर हामीले याद राख्नुपर्छ चाहे घोकेर होस् चाहे के गरेर होस् हामीले याद राख्नै पर्छ र हामीले हिसाब गर्दै गर्दै जाँदाखेरि हामीलाई त्यो पनि याद भइ नै हाल्छ त्यो कुनै ठुलो कुरा होइन सुरुमा हेरौँ रेन्ट रेट्स एन्ड अदर बिल्डिङ्स र एयर कन्डिसन अथवा फायर प्रिकसनहरू हामीलाई दिएको छ ओभर हेड अथवा आइटममा भने त्यो हामीले कुन बेसिस अफ एप्रोसनमेन्टमा राख्ने भन्दा एरिया अर स्पेस अकुपाइड भनेर दिएको हुन्छ त्यो बेसिस अफ एप्रोसनमेन्टमा हामीले राखेर रह, हिसाब गर्नुपर्छ त्यसै गरी लाइटिङ एक्सपेन्सिस अथवा इलेक्ट्रिसिटी लाइटिङ एन्ड हिटिङ भनेर दिएको छ भने नम्बर अफ लाइट पोइन्ट्स यदि नम्बर अफ लाइट पोइन्ट्स छैन भने मात्र एरिया अर स्पेस अकुपाइडमा राख्नुपर्छ यदि नम्बर अफ लाइट पोइन्ट र एरिया अफ स्पेस अकुपाइड दुइटै दिएको छ भने हामीले नम्बर अफ लाइट पोइन्टमा राख्नुपर्छ यसको सिरिज हुन्छ हामीले नम्बर अफ लाइट पोइन्ट छैन भने मात्र यसलाई एरिया स्पेस अकुपायमा राख्ने हो अर्को छ रिपेयर एन्ड मेन्टेनेन्स अफ बिल्डिङ है रिपेयर एन्ड मेन्टेनेन्स अफ बिल्डिङ छ भने हामीले त्यसलाई सुरुमा एरिया स्पेस अथवा एरिया अर स्पेस अकुपाय छ भने त्यसमा राख्छौँ त्यो छैन भने भ्यालु अफ बिल्डिङमा हामीले राख्छौँ त्यसै गरी रिपियर एन्ड मेन्टेनेन्स अफ प्लान्ट एन्ड मेसिनरी यो पिएनएम लेखेको मैले प्लान्ट एन्ड मेसिनरीको सर्ट फर्म त्यसलाई हामी सुरुमा डाइरेक्ट मेसिन आवरमा राख्छौँ त्यो छैन भने भ्यालु अफ प्लान्ट एन्ड मेसिनरीमा राख्छौँ है याद गर्नुहोला यसको सिरिज हुन्छ डाइरेक्ट मेसिन आवर नभएको खण्डमा मात्र हामी भ्यालु अफ प्लान्ट एन्ड मेसिनरी हामीले बेसिस अफ एप्रोसन युज गर्छौँ त्यसै गरी अर्को छ क्यान्टिन एक्सपेन्सेस अथवा लेबर वेलफेयर एक्सपेन्सेस त्यसै गरी टाइम किपिङ एक्सपेन्सेस पर्सनल अफिस एक्सपेन्सेस एम्युनिटिज भनेको पनि वेलफेयर नै हो साथीहरू सुपरभिजन अफ वर्कर अथवा सुपरभिजन अफ कस्ट छ भने हामीले राख्ने भनेको नम्बर अफ वर्कर अथवा नम्बर अफ स्टाफ अथवा नम्बर अफ इम्प्लोइ यो तिनवटामा जुन वर्ड जस्तै वर्ड पनि युज गर्न सक्छ त्यसको मिनिङ एउटै हो नम्बर अफ वर्कर अथवा त्यहाँ गर्ने कामदारको सङ्ख्या जति छ हामीले त्यही नै बेसिस अफ अप्रो एप्रोसनमेन्ट भनेर हामीले त्यसलाई युज गर्नुपर्ने हुन्छ अर्को छ सुपरभाइजर स्यालेरी अर स्यालेरी मात्र भनेर दिएको खण्डमा हामीले डाइरेक्ट वेज डाइरेक्ट वेज नभए नम्बर अफ वर्कर्स सुरुमा हामीले डाइरेक्ट वेजलाई प्राथमिकता दिने प्रायोरिटी दिने त्यसपछि त्यो छैन भने नम्बर अफ वर्कर्स हामीले युज गर्न सक्छौँ त्यसै गरी अर्को छ इन्डाइरेक्ट वेज इन्डाइरेक्ट वेज अथवा कम्पेन्सेसन टु वर्कर्स लिभ पे अर होलिडे पे प्रोभिडेन्ट फन्डहरू दिएको खण्डमा हामीले एउटा मात्रै युज गर्न पाउँछौँ त्यो डाइरेक्ट वेज अर्को छ इन्डाइरेक्ट मेटेरियल अथवा मेटेरियल ह्यान्डलिङ कस्ट अथवा स्टोर ओभरहेड अथवा सप्लाइज भनेर दिएको बेलामा हामीले सुरुमा डाइरेक्ट मेटेरियल कस्ट हेर्छौँ डाइरेक्ट मेटेरियल कस्ट रहन्छ भने मात्र क्वान्टिटी अफ म्याटेरियल भन्ने बेसिस अफ एपोर्सनमेन्ट युज गर्छौँ त्यसै गरी अर्को छ जेनरल ओभरहेड अथवा मिसलेनियस एक्सपेन्सेस अथवा सन्ड्री एक्सपेन्सेस अथवा अदर ओभर हेड अदर ओभर हेडै भनेर दिएको हुन्छ त्यस्तो बेलामा कुनै ओभर हेड अदर ओभर हेड भनेर दिएको बेलामा हामीले डाइरेक्ट वेज सुरुमा त्यो छैन भने डाइरेक्ट मेसिन आवर त्यो पनि छैन भने डाइरेक्ट लेबर आवर भनेर हामी युज गर्न सक्छौँ त्यसै गरी एन्ड इन्सुरेन्स अफ प्लान्ट एन्ड मेसिनरी भनेर दिएको बेलामा हामीले भ्यालु अफ मेसिनरी नै युज गर्छौँ त्यसको अरू सेकेन्ड अप्सन छैन डिप्रिसिएसन एन्ड इन्सुरेन्स अफ प्लान्ट एन्ड मेसिनरी भन्यो भने त्यसको बेसिस अफ एप्रोसनमेन्ट के हुन्छ भ्यालु अफ मेसिनरी हुन्छ एकदम याद गर्नु होला अर्को छ डिप्रिसिएसन एन्ड इन्सुरेन्स अफ बिल्डिङ भनेर दियो भने त्यसको दुइटा अप्सन हुन्छ एउटा भ्यालु अफ बिल्डिङ सेकेन्डमा हुन्छ एरिया भ्यालु अफ बिल्डिङ छैन भने मात्र हामीले एरिया अर स्पेस अकुपाइड भनेर हामीले युज गर्न सक्छौँ त्यसै अर्को छ इन्सुरेन्स अफ स्टक इन्सुरेन्स अफ स्टकमा हाम्रो भ्यालु अफ स्टक युज हुन्छ इलेक्ट्रिक पावर मोटिभ पावर पावर फ्युल पेट्रोल डिजेल वेल ग्यास स्टिमहरू यस्तो पावरसँग युजहरू गरेर आएको छ भने एउटा पावर कन्ज्युम्ड अथवा इलेक्ट्रिसिटी हुन्छ अर्को छ हर्स पावर इन्टु मेसिन आवर हर्स पावर र मेसिन आवर दुइटै बेसिस अफ एप्रोसनमेन्टमा एभाइलेबल छ भने तिनीहरूलाई मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ यदि हर्स पावर मात्र छ भने हर्स पावर मात्र अथवा मेसिन आवर छ भने मेसिन आवर मात्र युज हुन्छ दुइटै दिएको बेलामा हामीले दुइटैलाई मल्टिप्लाई गरेर राख्नुपर्छ अब लास्टमा छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अथवा अडिट फी भनेर दिएको बेलामा हाम्रो एउटा मात्र अप्सन हुन्छ बेसिस अफ एप्रोसनमेन्टमा त्यो सेल रेभेन्यू यो सबै बेसिस अफ एप्रोसनमेन्टहरू केमा पर्छ कुन आइटममा कुन बेसिस अफ एप्रोसनमेन्ट पर्छ भनेर एकदम याद राख्नु होला यो याद भयो भने तपाईँहरूलाई एकाउन्टिङ फर ओभरहेड कस्टको जुनसुकै हिसाब पनि एकदमै सजिलो लाग्छ त्यसै गरी हामीलाई अर्को इम्पोर्टेन्ट फर्मुला छ ओभर हेड पर मेसिन आवर है हामीलाई क्वेसनै सोध्दा ओभर हेड पर मेसिन आवर भनेर सोधेको बेलामा हाम्रो यसको फर्मुला हुन्छ टोटल फ्याक्ट्री ओभरहेड टोटल ओभरहेड डिभाइडेड बाई टोटल मेसिन आवर है ओभर हेड पर मेसिन आवर भनेको ओभर हेड डिभाइडेड बाई मेसिन आवर याद गर्ने तरिका ओभर हेड पर लेबर आवर भनेको बेलामा ओभरहेड तल लेबर आवर माथि ओभर हेड तल जे मेसिन आवर भनेको बेलामा तल मेसिन आवर लेबर आवर भनेर सोधेको बेलामा तल लेबर आवर माथि टोटल ओभर हेड नै हुन्छ सबैको जे सोधे पनि माथि टोटल ओभर हेड डिभाइडेड बाई तल जे सोधेको हुन्छ त्यही जस्तै मेसिन आवरको सोध्यो भने मेसिन आवर लेबर आवरको सोध्यो भने तल लेबर आवर यो इजी छ अब हामी एउटा हिसाब पनि गर्छौँ टियु सोल्युसन क्वेसन मैले तपाईँहरूको लागि टु थाउजन्ड सेभेन्टी क्वेसन नम्बर एट अर ओल्ड इज गोल्डबाट लिएको छु तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यसमा छ स्पेस युज यो भनेको सबै हाम्रो बेसिस अफ एप्रोसनहरू हेर्नु है स्पेस युज मेसिन कस्ट नम्बर अफ इम्प्लोइ हर्स पावर अफ मेसिन डाइरेक्ट लेबर आवर प्रड्युस भनेर यो हामीलाई के दियो त यो सबै हाम्रो यो बेसिस अफ एप्रोसनमेन्टहरू र यो तल दिएको हाम्रो ओभरहेडहरू यो ओभर यहाँ माथि दिएको कुन कुन बेसिस अफ आप एप्रोसनमेन्टमा पर्छ हामीले त्यही अनुसार हिसाब गर्दै जाने होइन फ्युल कन्ज्युम्ड भनेको छ यो फ्युल कन्ज्युम्ड चाहिँ केमा जान्छ त अघि मैले तपाईँहरूलाई सिकाएअनुसार फ्युल पावरहरू यस्तो युज हुने कुराहरू हर्स पावर इन्टु मेसिन आवर अथवा इलेक्ट्रिसिटी भन्ने ठाउँमा जान्छ अथवा हर्स पावर र मेसिन आवर दिएको छ भने हर्स पावर इन्टु मेसिन आवर गरेर जान्छ तर यहाँ के को दिएको छ हर्स पावर अफ मेसिन भनेर मात्र दिएको छ हाम्रो फ्युल कन्ज्युममा केही बेसी छ भ्याप्रोसिमेन्ट युज हुन्छ हर्स पावर अफ मेसिन हुन्छ लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेसमा हाम्रो युज हुन्छ के हुन्छ एरिया अर स्पेस अकुपाइड है स्पेस अकुपाइड यहाँ दिएको छ हामीलाई सुरुमै स्पेस युज भनेर मिसलेनियस एक्सपेन्सेसमा हाम्रो के हुन्छ डाइरेक्ट लेबर आवर हुन्छ तपाईहरु अघिको हेर्न सक्नुहुन्छ ब्याकमा गएर डाइरेक्ट लेबर आवर मिसलेनियस एक्सपेन्सेसको डाइरेक्ट लेबर आवर हुन्छ रेंट एन्ड रेट्स को, एर को, को पनि एरिया अर स्पेस अकुपाइड नै हुन्छ त्यसरी सुपरभिजन कस्ट अथवा सुपरवाइजर स्यालरी को चाहिँ के हुन्छ भन्दाखेरि नम्बर अफ इम्प्लोइ भनेर हुन्छ नम्बर अफ इम्प्लोइ हामीलाई यहाँ दिएको छ त्यसै गरी यहाँ तल पढ्न सक्नुहुन्छ द रेट अफ डिप्रिसिएसन एप्लाइड अन द अल मेसिन टुवेल्भ पर्सेन्ट पर एनम है यो चाहिँ इयरली दिएको छ यसलाई हामीले मन्थलीमा लानुपर्छ इयरली टुवेल्भ पर्सेन्ट वर्षभरिको बाह्र पर्सेन्ट हुन्छ भने एक महिनाको एक पर्सेन्ट हुन्छ डिभाइडेड बाई टुवेल्भ गरेर यसमा चाहिँ कुन बेसिस अफ एप्रोसनमेन्ट युज हुन्छ त मेसिन कस्टको एप्रोसनमेन्ट युज हुन्छ ल यसलाई हामीले सोल्युसन कसरी गर्ने त हेरौँ अब सुरुमा हामीले यसको हेडिङ लेख्नुपर्ने हुन्छ हेडिङ हुन्छ स्टेटमेन्ट अफ आप सुइङ एप्रोसमेन्ट अफ ओभर सुरुमा हाम्रो आइटमहरू हुन्छ के के आइटम दिएको छ त्यो लेख्ने त्यसपछि त्यो आइटम कुन बेसिस अफ एप्रोसनमेन्टमा पर्छ त्यो लेख्ने र त्यो ले आइटममा भएको टोटलहरू लेख्ने र त्यसलाई त्यही अनुसारले डिभाइड गरेर ले रेसियो अनुसारको डिभाइड गरेर हामीले यहाँ लेख्नुपर्छ कसरी गर्ने त हेरौँ सुरुमा हाम्रो आइटम दिएको छ फ्युल कन्ज्युम तपाईँहरूले पनि आफ्नो ओल्ड एज गोल्डमा क्वेसन हेर्दै गर्नु होला फ्युल कन्ज्युम कुन बेसिस अफ एप्रोसमेन्टमा पर्छ त हर्स पावर अफ मेसिनमा पर्छ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु हर्स पावर अफ मेसिन फ्युल कन्ज्युमको टोटल कति छ ट्वेन्टी थाउजन्ड छ र हर्स पावरमा तपाईँहरूले माथि हेर्नुभयो भने फिफ्टी थर्टी र ट्वेन्टी छ त्यसको रेसियो फाइभ इस्टु थ्री इस्ट टू टू एक एकवटा जिरो सबैमा कमन छ त्यो सबै हटाइदिनुहोस् अब बच्यो फाइभ इस्टु थ्री इज टू टू यसको रेसियो बच्छ रेसियोबाट तपाईँहरूलाई डिभाइड गर्न आउँछ नै होला फाइभ थ्री र टूको टोटल भयो टेन भयो ट्वेन्टी थाउजन्ड डिभाइडेड बाई टेन गर्नुहोस् थाउजन्ड हुन्छ र टू थाउजन्ड इन्टु फाइभ टेन थाउजन्ड टू थाउजन्ड इन्टु थ्री सिक्स थाउजन्ड थाउजन्ड इन्टु टू फोर थाउजन्ड यसरी हामीले डिभाइड गर्न सक्छौँ अब अर्को छ लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेसलाई बेसिस अफ एप्रोसमेन्ट कुन युज हुन्छ स्पेस युज भनेर हामीलाई फर्स्टमा दिएको छ र त्यसको टोटल तो छ तल सिक्सटिन थाउजन्ड फाइभ हन्ड्रेड दिएको छ र स्पेस युजमा तिनटै डिपार्टमेन्टमा ती आइआइआई र आइआईमा पाँच हजार चार हजार र दुई हजार छ सयमा तिन तिनवटा जिरो कमन छ त्यो सबैलाई हटाइदिनुहोस् बच्यो फाइभ इज टू फोर इज टू टू यसको टोटल हुन्छ इलेभेन हुन्छ र सिक्सटिन थाउजन्ड फाइभ हन्ड्रेडलाई यो टोटल फाइभ फोर र टूको टोटल इलेभेनले डिभाइड गरिदिनुहोस् फिफ्टिन हन्ड्रेड आउँछ अब फिफ्टिन हन्ड्रेड पहिलो आइको फाइभ फाइभ इन्टु फिफ्टिन हन्ड्रेड सेभेन्टी फाइभ हन्ड्रेड यो फोर इन्टु फिफ्टिन हन्ड्रेड सिक्स थाउजन्ड यो टू इन्टु फिफ्टिन हन्ड्रेड गरेर थ्री थाउजन्ड आउँछ हाम्रो त्यसै गरी मिसलेनियस एक्सपेन्सेस दिएको छ मिसलेनियस एक्सपेन्सेसको बेसिस अफ एप्रोसमेन्ट हुन्छ डाइरेक्ट लेबर आवर डाइरेक्ट लेबर आवरमा हाम्रो कमन हुन्छ दुइटा दुइटा जिरो कमन छ त्यो सबैलाई हटाइदिनु फोर्टी ट्वेन्टी फाइभ र फाइभ सरी फोर्टी ट्वेन्टी फाइभ र ट्वेन्टी फाइभ हुन्छ त्यो सबैलाई फाइभले डिभाइड गर्नुहोस् फाइभले डिभाइड गर्दा हाम्रो बच्छ एट इज टू फाइभ इज टू फाइभ बच्छ र यो सबैको टोटल हुन्छ एट्टिन र एट्टिनले चाहिँ एट्टिन थाउजन्ड डिभाइडेड बाई एट्टिन गर्नुहोस् वान थाउजन्ड हुन्छ अब वान थाउजन्ड इन्टु एट एट थाउजन्ड वान थाउजन्ड इन्टु फाइभ फाइभ थाउजन्ड वान थाउजन्ड फाइभ फाइभ थाउजन्ड यो सबैको टोटल गर्दा नि एटिन थाउजन्ड हुनुपर्छ अर्को छ रेन्ट एन्ड रेट्स छ हाम्रो आइटम त्यसको बेसिस अफ एप्रोसमेन्ट हुन्छ स्पेस युज हुन्छ स्पेस युज अर एरिया हाम्रो त्यहाँ स्पेस युज भनेर दिएको छ त्यसको रेसियो अघि नै गरिसकेको छौँ फाइभ इज टू फोर इज टू टू जुन चाहिँ इलेभेन हुन्छ ट्वेन्टी टू थाउजन्ड डिभाइडेड बाई इलेभेन गर्दा टू थाउजन्ड हुन्छ अब टू थाउजन्ड इन्टु फाइभ टेन थाउजन्ड टू थाउजन्ड फोर एट थाउजन्ड टू थाउजन्ड टू फोर थाउजन्ड हुन्छ त्यसै गरी अर्को छ हाम्रो सुपरभिजन कस्ट सुपरभिजन कस्टमा हाम्रो फोर्टिन थाउजन्ड यसको टोटल छ यो बेसिस अफ एप्रोसन नम्बर अफ इम्प्लोइमा पर्छ यो नम्बर अफ इम्प्लोइमा हाम्रो कति दिएको छ थर्टी ट्वेन्टी र ट्वेन्टी भनेको थ्री इज टू टू इज टू टू हुन्छ यसको टोटल हुन्छ थ्री फोर फाइभ सिक्स सेभेन यसको टोटल हुन्छ सेभेन हुन्छ फोर्टिन थाउजन्ड डिभाइडेड बाई सेभेन गर्नु टू थाउजन्ड हुन्छ अब थ्री इन्टु टू थाउजन्ड सिक्स थाउजन्ड अनि 2000 थाउजन्ड इन्टु 2000 फोर थाउजन्ड गर्दा थाउजन्ड इन्टु फोर थाउजन्ड यसको टोटल पनि कति नै आउँछ फोर्टिन थाउजन्ड नै आउँछ र लास्टमा हामीलाई डिप्रिसिएसन दिएको छ जसले चाहिँ टुवेल्भ पर्सेन्ट पर एनम भनेको छ त्यसलाई हामीले मन्थलीमा लाएर सबैलाई वान वान पर्सेन्ट हुन्छ र त्यसको बेसिस अफ एप्रोसमेन्ट हुन्छ मेसिन कस्ट र मेसिन कस्ट आईमा छ कति यसो टोटल हामीले यो सुरुमा लेख्न पाइँदैन सुरुमा यो टोटलमा तपाईँहरूले खाली राख्नु होला त्यसपछि आइमा गर्नुहोस् आइमा यसको कति हुन्छ भन्दाखेरि पाँच लाखको एक पर्सेन्ट पाँच हजार त्यसपछि आइआईमा मेसिन कस्ट हेर्नुहोस् तिन लाख तिन लाखको एक पर्सेन्ट भनेको तिन हजार र आइआइआईमा हेर्नुहोस् दुई लाखको एक पर्सेन्ट भनेको दुई हजार र यो सबै टोटल गरेर बल्ल टोटलमा लेख्नुहोला हामीले टुवेल्भ पर्सेन्टलाई पहिला डिभाइड बाई टुवेल्भ गऱ्यौँ मन्थलीमा कन्भर्ट गर्यौँ मन्थलीमा कन्भर्ट गरेपछि सबैलाई वान पर्सेन्टले मल्टिप्लाई गऱ्यौँ मेसिन कस्टलाई गर्दाखेरि फाइभ थाउजन्ड थ्री थाउजन्ड र टू थाउजन्ड आयो र यसको टोटल हुँदोरहेछ टेन थाउजन्ड र यसको टोटल ओभर भनेको अब हामीले आईको सबै जोड्यौँ फोर्टी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड आइआईको सबै जोड्यौँ थर्टी टू थाउजन्ड र सबै जोड्यौँ ट्वेन्टी टू थाउजन्ड र टोटल हाम्रो आयो वान लाख फाइभ हन्ड्रेड आयो यो सबै टोटल गर्दा नि वान लाख फाइभ हन्ड्रेड आउँछ र यो सबै टोटल गर्दा पनि हाम्रो वान लाख लाख फाइभ हन्ड्रेड आउँछ र हामीलाई सोधेको छ ओभर हेड पर डिएलएच हामीलाई थाहा नै छ ओभर हेड पर डिएलएचको फर्मुला टोटल ओभरहेड डिएलएच भनेपछि डाइरेक्ट लेबर आओस् तल डाइरेक्ट लेबर आओ टोटल ओभर हेड डिभाइडेड बाई डाइरेक्ट लेबर आवर यसको फर्मुला यदि मेसिन आवर भनेको भए टोटल ओभर हेड डिभाइडेड बाई मेसिन आवर हुन्थ्यो अब आईमा हाम्रो टोटल छ फोर्टी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड ओभर र यसको डिएलएच भनेर हामीलाई क्वेसनले नै दिएको छ लास्टमा हेर्न सक्नुहुन्छ बेसिस अफ एप्रोसनमेन्टको लास्टमा डिएलएच भनेर फोर थाउजन्ड ट्वेन्टी फाइभ हन्ड्रेड र ट्वेन्टी फाइभ हन्ड्रेड दिएको छ र आईको टोटल ओभर 46,500 फोर्टी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड र यसको डिएलएस फोर थाउजन्ड गर्दाखेरि इलेभेन पोइन्ट सिक्स टू फाइभ अर्को छ सेकेन्डमा चाहिँ आइआईमा चाहिँ यसको टोटल छ थर्टी टू थाउजन्ड र डिएलएस दिएको छ ट्वेन्टी फाइभ हन्ड्रेड डिभाइड गर्दा आउँछ टुवेल्भ पोइन्ट एट र आइआइआईमा दिएको छ यसको टोटल आएको छ ट्वेन्टी टू थाउजन्ड र यसको पनि डिएलएस ट्वेन्टी फाइभ हन्ड्रेड नै छ र एन्सर आउँछ एट पोइन्ट एट यो थियो तपाईँहरूलाई बेसिक कुरा अब हाम्रो सेकेन्ड पार्टमा चाहिँ तपाईँहरूलाई मैले अलि हार्ड र एकदमै इम्पोर्टेन्ट टाइपको क्वेसनहरू रह लिएर आउनेछु जस त्यसको लागि तपाईँहरूले मेरो च्यानल हेर्दै गर्नुहोला सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला धन्यवाद